स्मरण योग्य काम गर्न एकपटक पुनः प्रधानमन्त्री बन्ने माओवादी अध्यक्ष दाहालको इच्छा, पुरानो पुस्ताका सबै नेता हराउनुपर्छ भन्नेहरूलाई प्रतिगमनकारीको संज्ञा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा करको दर हेरफेरमा अनधिकृत व्यक्ति प्रवेश भएकै दावी, छानबिन समितिमा पनि बहुमत र अल्पमतको खेल खेलेको आरोप। नेकपा एमालेका नेता भानुभक्त ढकालद्वारा सत्तापक्षका सांसदहरूकै कारण अर्थमन्त्री जनार्दन शर्मा विरुद्धको अभियोग पुष्टि हुन नसकेको आरोप, सत्तापक्षका सांसद र समितिकै कारण चोख्याएको आरोप। पाँच दलीय गठबन्धन आगामी संसदीय निर्वाचनसम्म रहने नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको भनाई, गठबन्धन कायम राख्नेमा पाँचै दल एकमत रहेको तर्क। संसदीय समितिका निर्देशन रद्दीको टोकरीमा मिल्काउँदै संघीय र प्रदेश सरकारहरू, कार्यपालिकाले निर्देशनहरू उपेक्षा गर्दा काम प्रभावकारी नभएको समितिका सचिवहरूको गुनासो। फोहोरभन्दा फोहोर माथिको राजनीतिक घातक भएको पर्यटन मन्त्री श्रेष्ठको तर्क, काठमाडौँमा नाइट टुरिज्म व्यवस्थित बनाउने दावी। प्रसिद्ध धार्मिक तीर्थस्थल स्वर्गद्वारी दर्शन गरेर फर्किने क्रममा तीर्थयात्रु चढेको जीप ब्रेक फेल हुँदा दुर्घटना, एकजनाको घटनास्थलमा मृत्यु, 14 घाइते। गत आर्थिक वर्ष 2078-79 नेपालबाट 30,51,00,000 रुपियाँको खानेपानी निर्यात विश्वका 12 मुलुकमा निर्यात हुने गरेकोमा भारतमा सबैभन्दा धेरै। नेपालमा थप 438 कोरोना भाइरसको संक्रमण पुष्टि, 277 संक्रमण मुक्त हुँदा 2 मृत्यु। एक सातापछि फोहोर लिन आएको गाडीले सबै फोहोर नलगेपछि सरस्वती नगरवासी आक्रोशित, आक्रोशित स्थानीयले सडकमै फाले फोहोर। सरकारले एसिड आक्रमणमा परेका पीडितलाई निशुल्क उपचार प्रदान गर्ने, त्रिविशिक्षण अस्पताल, वीर पाटन र किर्तिपुर अस्पतालबाट सेवा उपलब्ध गराइने। 12 वर्षमा बाघको संख्या दोब्बर पुर्याउने प्रतिबद्धता पूरा गरेको भन्दै हलिउड अभिनेता लियोनार्दो डिकार्पियोले नेपाललाई दिए बधाई, बाघको संख्या वृद्धि अविश्वसनीय भएको टिप्पणी। झापामा करोडौँ लगानीको दमक मिथेन ग्यास प्रयोगविहीन बन्दै फोहोरबाट ग्यास र प्राङ्गरिक मल उत्पादन गर्न थालेको, 1.5 महिना हुँदा बिक्री वितरणमा समस्या। बिरगंजमा 1,000 क्षमताको होल्डिङ सेन्टर निर्माण, कोरोनाको संक्रमण दर बढ्दै गएपछि सिमानाकाबाट नेपाल भित्रिनेहरूलाई क्वारेन्टिनमा राख्न सरकारको पहल। देशभरका विभिन्न अस्पतालमा भाइरल ज्वरोका बिरामी बढ्न थाले, बिरामीको संख्या बढ्दा उपचारमा समस्या भएको डाक्टरहरूको भनाई, खानपान र रहनसहनमा ध्यान दिन आग्रह। राहदानी बनाइदिने भन्दै ठगी तथा कृत्य कसुरमा संलग्न 4 पक्राउ, पक्राउ पर्नेमा सिन्धुपाल्चोका रामबहादुर बोगटी, थनकुटाका श्यामकुमार राई, सिन्धुपाल्चोका राम पौडेल र काठमाडौँका विवेक गुरु। बिरगंज 10 बासिन्दाले बिरामी भएर उपचारका क्रममा रगत निशुल्क पाउने, वडावासीलाई निशुल्क रगत उपलब्ध गराउन रक्त सञ्चार केन्द्रलाई वडा कार्यालयले एकमुष्ट रकम प्रदान। चाबहिलको सरस्वती नगरमा 54 महिलालाई बाँधेर लुटपाट गरिएको घटनामा संलग्न 4 पक्राउ, लुटेरालाई अदालती प्रक्रियामा छुटाउन, हिरासतमा रहँदा खानपिनको जोहो गर्न अर्को लुटपाट गरिएको बयानमा उल्लेख। महिला साफ च्याम्पियनसिप फुटबलको समूह विभाजन सार्वजनिक, नेपाललाई सहज समूह, नेपालको समूहमा श्रीलङ्का र भुटान। विश्व आहारा गोल्ड कपमा आयोजकलाई 12,00,000 घाटा, दोस्रो चरणको कोरोना महामारीमा भएको प्रतियोगिता दर्शक बिनै सञ्चालन गर्नु नै मुख्य कारण। साफ अन्डर 20 च्याम्पियनसिप फुटबलको तेस्रो खेलमा नेपालले आइतबार घरेलु टोली भारतसँग प्रतिस्पर्धा गर्दै प्रतियोगितामा नेपाल लगातार तेस्रो जित निकाल्दै फाइनलमा पुग्ने योजनामा। करोडौँ वर्ष पृथ्वीमा शासन गर्ने डायनासोरको कङ्काल फेला, लिलामीमा 22 फिट लामो कङ्काल 47 करोडमा बिक्री। आइएमएफबाट ऋण पाउन पाकिस्तानका सेना प्रमुख जनरल कमर जावेद बाजवाले मागे अमेरिकाको सहयोग, सङ्कटग्रस्त पाकिस्तानलाई आइएमएफबाट ऋण स्वीकृत। र अमेरिकाको केन्टकी राज्यमा अविरल वर्षापछि बाढी आउँदा 50 जनाको मृत्यु, 25,000 घरमा विद्युत आपूर्ति बन्द।